मेरा की हो यो ये दुख यो पीड़ा बाबू न मर सकनु न बाँच सकनु भाई बाबू मोटा उहाँ पहिलेदेखि नै मेलापात गरेर आफ्नो जीविका उपार्जन गरेको हुनुहुन्थ्यो। मेलापात गरेर दाउरा बेचेर खाने होइन, 81 यस्तो रोग लाग्यो उहाँलाई, उहाँको बच्चा बच्ची कोही पनि हुनुहुन्न। तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, आमाको करङका डेउरु छरपष्टै बाहिर देखिएका छन्, हातमा मासु समेत छैन। यो टन्टलापुर गर्मीमा आमाको शरीरमा कपडा समेत छैन, आमालाई कति पोल्छ होला गर्मीले, साँझमा उत्तिकै ठुलो पानी पर्छ, पानीले कति भिजाउँछ होला। आमाले दिसा पिसाब बाहिर गर्न सक्नु हुँदैन, आमा जुन ठाउँमा सुत्नुहुन्छ आमा त्यही ठाउँमै दिसा पिसाब गर्नुहुन्छ। के गर्ने, उठेर जान सक्दैन, अब दिसा पिसाब लायो हेर्नुहोस् त। यो मान्छेको जुनी पाएर पनि आमाले सायदै मान्छे जस्तो भएर जिउन पाउनु भएन क्या है। यस्तो पानी पर्छ, त्यो माथि पनि गर्मी उस्तै, साँझमा पानी पर्छ, यस्तो ठाउँमा आमा सुत्नुहुन्छ, कसरी निद लाग्छ होला। अब बाध्यता बिचरा के गर्नु, बुढा त्यस्तो हुनुहुन्छ, बच्चा बच्ची छैन, भित्र बाहिर गराउने मान्छे छैन, उहाँको बाध्यता नै त्यस्तै छ। नमस्ते। नमस्ते। हजुरको नाम भन्नु। मेरो नाम पुष्पा थापा, म प्युठान नगरपालिका 2 चितिखोला धाइरिनदेखि। हजुरको नाम पनि भनिदिनुहोस् आमा। मेरो नाम चितिखोला 2 नम्बर नगरपालिकामा बस्छु। मेरो नामहरू रिमा कामी। हेर्नुहोस् त आमाको अवस्था एकदम नाजुक रहेछ नि। हजुर, नाजुकै छ। उहाँ पहिलेदेखि नै मेलापात गरेर आफ्नो जीविका उपार्जन गरेको हुनुहुन्थ्यो। मेलापात गरेर दाउरा बेचेर खाने होइन, 81 यस्तो रोग लाग्यो उहाँलाई, उहाँको बच्चा बच्ची कोही पनि हुनुहुन्न। अब हामी गाउँघरका मान्छे मिलेर सक्दो सहयोग गरिरहेछौँ। अहिले मात्रै होइन, हामीले गएको दिपावलीमा हामीले भैलो खेलेको रकमबाट पनि उहाँलाई सहयोग गऱ्यौँ। योभन्दा अगाडि हाम्रो नमबहादुर थापा दाजुको बर्थडे थियो, त्यति बेला पनि हामीले सहयोग गऱ्यौँ। मेरो भतिजो सक्षम डिसीको थियो, त्यति बेला पनि सहयोग गऱ्यौँ। त्यति मात्र नभएर हामीले प्युठान नगरपालिका 3 नम्बर वडाका वडा अध्यक्ष सुमन श्रेष्ठले पनि उहाँलाई सहयोग गर्नुभयो। पछाडि उहाँलाई सहयोगहरू पहिल्यैबाट गरिरहेछौँ। उहाँ थला परेको भनेको फागुनको महिनादेखि बढी हुनुभएको हो। त्यहाँ आमा हजुरलाई किन, आमा हजुरलाई किन यस्तो भयो? खै बाबु, किन यस्तो भयो? म त राम्रै हुँदा भने थिएँ, मलाई के भयो यो दुःख यो पीडा बाबु, न मरिसक्नु न बाँचिसक्नु भए बाबु मोटा। पिर गर्ने होइन, निको हुनुहुन्छ है? हो के हुम्ला बा, अब हुन्न। अनि हेर्नुहोस् त आमाको शरीरमा मासुहरू पनि छैनन् होइन, मासुहरू पनि पुरै सुकेका छन्। त्यसै गरी यो घाममा, चरको घाममा आमालाई कति, यो छाला कति पोल्छ होला क्या, कपडा समेत छैन आमाको शरीरमा। छैन, उहाँको अवस्था देखेर हिजो पनि हामी सहयोग गर्न आएको थियौँ खाद्यान्न लिएर। उहाँको अवस्था देखेर मैले मेरो भाइ हाल कोरियादेखि ठाकुर थापाले मलाई दिदी ल उहाँलाई कपडाको व्यवस्था गरिदिनु ल भनेर 5,000 रुपियाँ सहयोग गरेको थियो। आज मैले कपडा लिएर उहाँको लागि कपडा लिएर आएको थिएँ। पछाडि तपाईँको भाइ कोरियाबाट, नाम के भन्नु? ठाकुर थापा। ठाकुर थापाजीले हाल कोरिया हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको थियो र सही सहयोग रकमले हजुरले कपडा लिएर आमालाई दिँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो आमाको पीडालाई हल्का छ, लगाउन मिल्छ। यो मेक्सी, यो पनि मेक्सी हो, अनि एउटा टी सर्ट पनि छ है। 5,000 मध्येको आधा रकम चाहिँ मैले ऊ ल्याइदिएँ होइन, उहाँलाई गर्मीबाट चिसोबाट बच्नको लागि कपडा ल्याइदिएँ। बाँकी बचेको रकम चाहिँ म तलमाथि गर्दा, मेरो घर यहीँ पर्ने भए हुनाले के खाने मन लाग्छ उहाँलाई बजार आउँदा जाँदा म चाहिँ त्यो व्यवस्था गर्नु। यदि उहाँको पनि छोराहरू भइदिएको भए, छोरी भइदिएको भए, बुहारी भइदिएको भए आज यो दुःख सायदै हुन्थेन होला नि।
त्यही भन्नुहुन्छ मेरो पनि बच्चा बच्ची भएको भए नानी तिमी पनि पटक पटक आउँछौ गरिरहेछौ मेरा पनि छोरा नातिनी भएको भए यस्तै हुन्थ्यो होला मलाई आज यो अवस्था आउनु थिएन होला भन्नुहुन्छ आमाले उहाँलाई पनि तपाईँले आफ्नै छोरी जस्तो सम्झिनु भएको छ आमाले सम्झेछु मलाई कहिलेबाट हो मेरो सेवा गरी रोक्नु भएको छ यहाँले मेरो सेवा गर्न त आगो आयो मलाई गएर गरियो के खाने हो के चाहिन्छ भन्ने सोध्ने ल्याइदिने गरिरहनुहुन्छ हेर्नुहोस् त यो मान्छेको जुनी पाएर पनि आमाले सायदै मान्छे जस्तो भएर जिउन पाउनु भएन क्या है यस्तो पानी पर्छ त्यो माथि पनि गर्मी उस्तै साँझमा पानी पर्छ यस्तो ठाउँमा आमा सुत्नुहुन्छ कसरी निद लाग्छ होला अब बाध्यता बिचरा के गर्नु बुढा त्यस्तो हुनुहुन्छ बच्चा बच्ची छैन भित्र बाहिर गराउने मान्छे छैन उहाँको बाध्यता नै त्यस्तै छ आमाले आफै भन्नुभयो अझ पनि यहाँ दिशा केही हदहरू छन् होइन बिस्तारामै दिशा गर्छु भन्नुभयो बिचरा कति पीडा हुन्छ होला आमा पीडा छ यदि हजुर पनि हिँड्न सक्या भए डुल्न सक्या भए मैले मेरो जीवनमा आफै सम्हाल्थेँ भन्नुहुन्छ आमा सम्हाल्थेँ बाबु सम्हाले होइन मेरो जीवनमा यहाँ भयो सम्हालेर बस्ने त्यहीँ मलाई कसैले दुःख दिन पर्दैन त्यो हत्ते कटाउन नथेँ मैले कटा पनि होइन के गरौँ अहिले त मलाई यो अवस्था किन भयो कहिले के चराहरू आएर पनि हजुरलाई थुन्छन् होला नि आमा थुन्छन् हेला गर्छन् कुरा आएर उब्रीबाट फुङ्गालेर जान्छन् कति हेलारी छु कति हेलारी भाछु एक किसिमले भन्ने हो भने उहाँको शरीरमा तागतै छैन दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ तपाईँले उहाँको हात पाखुरामा एउटा मासु समेत छैन करङका हड्डीहरू बाहिर देखिएका छन् आमाको तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू आमाको करङका हड्डीहरू थर्पस्टै बाहिर देखिएका छन् हातमा मासु समेत छैन यो टन्टलापुर गर्मीमा आमाको शरीरमा कपडा समेत छैन आमालाई कति पोल्छ होला गर्मीले साँझमा उत्तिकै ठुलो पानी पर्छ पानीले कति भिजाउँछ होला आमाले दिसा पिसाब बाहिर गर्न सक्नु हुँदैन आमा जुन ठाउँमा सुत्नुहुन्छ आमा त्यही ठाउँमै दिसा पिसाब गर्नुहुन्छ गर्छु बा त्यही ठाउँमा गर्छु के गर्ने उठेर जान सक्दैन अब दिसा पिसाब लायो भने त यतै गर्नुहुन्छ यही हो जस्तो नि आमालाई कुनै पनि स्थानीय सरकारले होइन कुनै पनि सम्बन्धित व्यक्तिहरूले उद्धार गरिदिन पाए आमाको पनि अरूको जस्तो जिन्दगी राम्रो बन्थ्यो भन्ने लाग्छ हजुरलाई लाग्छ एकदमै के कुरा लाग्छ मलाई सबै हाम्रो यो दुई नम्बर वडा मात्रै नभएर बाहिर तपाईँको स्थानीय निकायले दुई नम्बर चितिखोला बाहेक अन्तको मान्छेले सबैले सहयोग गर्नुभयो भने उहाँलाई हामीले हस्पिटल लान सक्यौँ भने सायद उहाँ पहिलेकै अवस्थामा आउन सक्नुहुन्छ कि जस्तो लाग्छ फलफुल पनि हजुरले ल्याउनु भएको छ दिनुहोस् हिजो केरा खानु मन लाग्छ भन्नुहुन्थ्यो है ल यो केरा पनि खानु होला है तर एउटा कुरा आमाले सुन्तला खाने भनेर एकदम जोड गर्नु भएको थियो यो अफसिजन पनि हो त्यो भएको हिसाबले सुन्तला हामीले पाउन सकेनौँ र ल्याएर आउन सकेनौँ होइन आमा तपाईँको सुन्तला खाने इच्छा थियो तर हामीले पुरा गर्न सकेनौँ आमा के गर्ने बाबु भा गर्नु दो नभएको के गर्ने छैन नभएपछि तपाईँलाई मैले जबरजस्ती मलाई हुनै पर्छ भनेर मैले भन्न पनि मिल्दै ल ठिक छ केरा ल्याइदिएका छौँ हजुरलाई जुसहरू ल्याइदिएका छौँ भिटामिन ल्याइदिएका छौँ त्यही खानु होला र स्पेसल तपाईँको ठाकुर थापा भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु किनभने एउटा रोगी आमाको सहारा बनिदिनु भएको छ एउटा बेसहारा आमाको लागि तपाईँ सहारा बनिदिनु भएको छ यो साथ यो सहारा भोलिसम्म रहँदै जाओस् तपाईँको समाजसेवाप्रतिको यात्रा अझ धेरै लम्बिँदै जाओस् तपाईँलाई पनि शुभकामना दिन चाहन्छु धन्यवाद हुन्छ आमा म जान्छु ल हजुर नमस्ते आमा हुन्छ बाबु नमस्ते